झर्ना जाने प्रोग्राम भइरहेछ, झर्ना गयौँ भने भोलि बिहान हान्छु, नत्र पनि सकभर आज पनि हान्न सक्छ है त। सबैलाई बाई बाई। मोहिनी झर्नामा आइसकेका छौँ है, त्यहाँबाट मोहिनी झर्ना देखिन्छ। र यहाँबाटको यात्रा भनेको हामी एक मिनटको यात्रा हुनेछ है त। अब हामी अन द वे जाँदैछौँ। मोहिनी झर्नामा अलिअलि यस्तो गर्नु, मोहिनी झर्नामा आइपुग्न आँटिसक्यौँ। लगभग 30 सेकेन्डमा हाम्रो यत्रो हिँडाइ सुख थकाइ सब खलास भएर हाम्रो डेस्टिनेसनमा आइपुग्न आँटिसक्यौँ है। सबजना एकदम थकित थिए केटाहरू, बोटिङमा जानु पऱ्यो भनेर रुन्न थालिएको थियो। होइन, मैले चाहिँ हाइकिङ जस्तो हुन्छ हिँडेरै जाउँ भने हुनाले मात्रै केटाहरू माने हो, नत्र भने चाहिँ अब बोटिङहरू चाहिँ हामी भोलि हान्छौँ है। त्यस कारणले गर्दाखेरि पनि यात्रा एकदम अविस्मरणीय रहेको छ। हाम्रो भ्लग चाँडै नै अपलोड हुँदैछ है। सब आइसकेको छ है, आइसकेको छ है। हेलो लेडिज एन्ड जेन्टलमेन, हामी चाहिँ मर्फु ब्रिजमा छौँ अहिले, मर्फुको झलुङ्गे पुलमा छौँ। र यहाँनिर चाहिँ फोटो हान्ने दुई चारवटा राम्रो राम्रो सर्टहरू लिएको छ, फोटो गरौँ, भिडियो गरौँ। र यहाँ हिजो पनि बोटिङ गरेको हो। त्यहाँ झर्ना जानको लागि, हामीले मर्फु झर्ना जानको लागि, मोहिनी झर्ना जानको लागि चाहिँ माथि हिँड्दै गयौँ। र आउँदाखेरि चाहिँ बोटमा आएको, र बिहान पनि बोटिङ गऱ्यौँ। लगभग 25-30 मिनट जस्तो बोटिङ गऱ्यौँ। एकदम रमाइलो भयो, घुम्नको लागि एकदम रमाइलो ठाउँ छ। त्यस कारण पनि यहाँनिर हजुरहरू एकचोटि आउनुहोला, एकदम एडभेन्चरस छ प्लेस है, घुम्नको लागि एकचोटि मर्फु आउनुहोला। यति भन्दै हस्, थ्याङ्क यू सबैलाई। Get your soul, just tell them ain't laying low.